नयाँ तरिकाले यो पानी पनि बनाएको छु, अति नै हेर्दै खाउँ खाउँ जस्तो भएको छ है। अब यहाँ दामी भएको छ, स्वादिलो छ। हामीले पहिला खाइरहने पानीपुरी भन्दा यसको स्वाद चाहिँ अलिकति छुट्टै छ। पानीपुरी भनेपछि हामी धेरैलाई मनपर्ने कुरा, बजार होस् या घर, हामी सबै ठाउँमा बनाएर कतिचोटि हामी खाइरहेका हुन्छौँ। यही रेसिपी तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। आज चाहिँ हामी पानी एकदम डिफ्रेन्ट तरिकाले मिठोसँग बनाउँछौँ, जसको लागि भाँडामा अलिकति पुदिना लसुनलाई राखिदिएको छु। यो धनियाको पातलाई पनि यसमा राखिदिएँ र अलिकति हरियो खुर्सानी पनि यसमा राख्नुपर्छ र आवश्यकता अनुसार अलिकति पानी राख्ने, तर धेरै होइन। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ र यतिको मात्रामा मिक्सरमा मिक्स गरेर तयार भएको छ। अब पानी बनाउनको लागि हल्का मैले पानी राखेको छु, तर यो पानी चाहिँ मैले चिसो प्रयोग गरेको छु र चिसो पानी एकदमै मिठो पनि हुन्छ पानीपुरीमा। र त्यसपछि हामीले मिक्सर तयार गरेको जुन मिक्सर थियो त्यसैलाई यसमा राखिदिने। अलिकति माथिबाट पानीपुरीको यो मसला राख्ने, बजारमा सजिलै पाइन्छ पानीपुरी मसला। माथिबाट बिरेड नुन अलिकति राख्ने र सादा नुन पनि अलिकति नर्मल राखिदिने र चिल्ली फ्लेक पनि यसरी माथिबाट राख्ने। यो चाहिँ मिक्स पिकल हो र मैले यसमा यसरी प्रयोग गर्न खोजिरहेको छु। अति नै स्वादिलो बन्छ यसरी पानीपुरीको पानी बनाउँदाखेरिमा। र मिक्स यसरी गरिदिने र माथिबाट अलिकति कागतीको रस राख्ने, अथवा यसमा चुक अमिलोको रस पनि हामी प्रयोग गर्न सक्छौँ। अब मसला बनाउनको लागि आलु उसिनेको यसरी राखिने। थोरै यो प्याज मसिनो गरेर टुक्रा गरेर काटेको हुँ। हरियो खुर्सानी पनि यसमा राखौँ। अलिकति धनियाको पात, लगत्तै यो भिजाएर राखेको केराउ, स्वादअनुसारको नुन र यो जिरा र धनिया भुटेको हो र भुटेर नै तयार गर्नुहोला जिरा र धनिया चाहिँ। चिल्ली फ्लेक पनि माथिबाट यसमा अलिकति राखेँ। अलिकति यो चाहिँ एमएसजी मैले प्रयोग गरेको छु अथवा टेस्टिङ पाउडर, यो चाहिँ अप्सनल हो। र सबै सामग्रीहरूलाई राखेपछि यसरी मिक्स गरेर मजाले चलाउनुपर्छ। आलुलाई मुछिने तरिकाले यसरी दबाउँदै यसलाई मुछ्नुपर्छ र यतिको तयार भएको छ। अब चाहिँ पुरी हामी फुलाउनको लागि जान्छौँ, जसको लागि तेल तातिसकेको छ र पुरीलाई यसरी मैले हल्का बिचमा चलाउँदै र यसरी तयार भएको छ। र अरू पनि पुरीहरूलाई हामीलाई चाहिने आवश्यकता अनुसार यसरी बनाउँदै जाने, तयार गर्दै जाने। र मलाई चाहिने जति चाहिँ मैले यसरी तयार गरेर राखिसकेको छु। र अघि बनाएको मसलामा अलिकति यो पानीपुरीको मसला बनाउनलाई अझ यो पुरी थोरै फुटाएर यसरी राख्यो भने अझ स्वादिलो बन्नलाई मद्दत गर्छ। र मैले यसरी गरेर मिक्स गरेर तयार गरेँ। अब चाहिँ पानीपुरी बनाउनको लागि तयार भयो र यसरी बिचमा हल्का पाल जस्तो बनाएर अनि यो मसलालाई यसरी राखिदिने। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट लाइक सेयर गर्नलाई नभुल्नुहोला। र यसरी मलाई चाहिने जति चाहिँ पानीपुरीको लागि मसला यसरी पहिले नै फिलिङ गरेर राखिसकेको छु र बिचमा अरू पनि बाँकीहरू छ ती सबैलाई तयार गरेर मैले यसरी एक ठाउँमा राखेको छु। अब मैले पानीपुरीलाई यसरी सर्भ गरेको छु। बिचमा अलिकति पानी राखेर र साइडबाट पुरी राखेर कति मजाको यो पानीपुरीको रेसिपी तयार भयो पनि। अब चाहिँ म तपाईहरुको बिचमा पक्कै पनि खाएर पनि देखाउने छु। तपाईहरुले धेरैचोटि रिक्वेस्ट पनि गर्नुभएको थियो। र फाइनली यो पानीपुरी तयार भएको छ है। मैले अलि नयाँ तरिकाले यो पानी पनि बनाएको छु, अति नै हेर्दै खाउँ खाउँ जस्तो भएको छ है। अब यहाँ पानीपुरीको लागि यो मसलाहरु पनि हालेर पुरीमा राखेको छु। म एकचोटी खाएर पनि देखाउँछु र अलिकति ट्राई गरौँ है। यो पुरीमा मसलाहरु राखिसकेको छु। अलिकति यसरी पानी राखौं ठिक्कको चाहिने जति। अनि दामी भएको छ है। अरु पनि खाउँ।
ल भन्नु दाइले बनाउनु भएको मलाई पनि एकदम खाइदिउँ जस्तो लागेर अलिकति म पनि खाइदिइहालेँ ट्राई ओहो अरे बाफ्रे अति नै स्वादिलो छ। हामीले पहिला खाइरहने पानीपुरी भन्दा यसको स्वाद चाहिँ अलिकति छुट्टै छ। एकदम मन पर्यो मलाई चाहिँ है। दामी पुरी पनि बनेको छ, पानी पनि एकदम स्पेसल छ। तपाईँहरूलाई पनि यस्तै पानीपुरी बनाएर खाइदिनु जस्तो महसुस भयो भने पक्कै पनि यसरी नै बनाएर खानु होला। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नु होला। यस्तै फेरि नयाँ नयाँ रेसिपीहरू म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।